ज्यानको माया मारेर एक हातमा मेसिन गन र अर्को हातमा ग्रेनेड बोकेर उनी दौडिए। उनी सँगै आइरहेका गोर्खा सैनिकहरू जापानी सेनाको गोलीको शिकार बने। सेक्सन कमान्डर रहेका उनले तुरुन्तै आफूले बोकेको मेसिन गन चलाए, तर जामको कारण चल्न सकेन। त्यसपछि उनले तत्कालै आफ्नो मृत साथीको मेसिन गन उठाए र लगातार फायरिङ गर्दै अघि बढे। जापानी सेनाले चलाइरहेको गोलीहरूको परवाह नगरी उनी हानिएर बङ्कर नजिकै पुगेपछि त्यहाँ ग्रेनेड फाले र लगातार मेसिन गनले गोली बर्साउन थाले। यतिकैमा बङ्कर भित्र रहेका 4 जना जापानी सैनिकहरूको तत्कालै मृत्यु भयो। अन्य जापानी सैनिकहरू भागेर आफ्नो ज्यान बचाए। यसपछि नै सो पोस्ट गोर्खा सैनिकहरूको कब्जामा पर्न गयो। यिनै बहादुर सेक्सन कमान्डर नायक अगमसिंह राई थिए। यही युद्धमा देखाएको बहादुरिताका लागि उनलाई भिक्टोरिया क्रस पदकले सम्मान गरियो। वास्तवमा अगमसिंह राई को थिए? उनी दोस्रो विश्व युद्धका सम्मानित गोर्खा सैनिक कसरी बने? जापानी सेना विरुद्ध उनले कहाँ र कसरी युद्ध लडे? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 1977 तदनुसार सन् 1920 सालमा ओखलढुङ्गामा जन्मेका अगमसिंह राई 21 वर्षको उमेरमा ब्रिटिस भारतीय गोर्खा सेनामा भर्ना भए। सो समय ताका द्वितीय विश्व युद्ध सुरु भइसकेको थियो। वास्तवमा सन् 1939 सेप्टेम्बर महिनामा जर्मनी सेनाले पोल्यान्डमाथि आक्रमण गरेपछि बेलायत र फ्रान्सले पनि जर्मनी विरुद्ध युद्धको घोषणा गर्यो। यसपछि बिस्तारै अन्य राष्ट्रहरू पनि सो युद्धमा होमिँदै गए र यसले बिस्तारै विश्व युद्धको रूप लिन गयो। यसै समय ताका सुदूर पूर्वीय शक्तिशाली राष्ट्र जापानले पनि आफ्ना छिमेकी राष्ट्रहरूको विरुद्ध तीव्र गतिका साथ आक्रमण गर्न सुरु गर्यो। तत्कालीन भारत बेलायतको औपनिवेश राष्ट्र थियो। सन् 1942 जनवरीको सुरुमा नै लेफ्टिनेन्ट जनरल सोजिरो लिडाको कमान्डमा थाइल्याण्डको बाटो हुँदै बर्मामाथि हमला गर्न जापानी सेना अघि बढ्यो। तत्कालीन बर्माको मुख्य शहर रंगुन कब्जा गरेपछि उनीहरू उत्तरी क्षेत्रतर्फ बढे। बिस्तारै जापानी सेना बर्माको मध्यभाग हुँदै भारतीय क्षेत्रतर्फ लाग्यो। कतिपय स्थानहरूमा भएको भिडन्तहरूमा बेलायती सेनाले नराम्ररी पराजयको सामना गर्नु पर्यो। बिस्तारै जापानी सेना भारतको उत्तर पूर्वीय क्षेत्रसम्म आइपुग्यो। वास्तवमा जापान पूरै भारतलाई आफ्नो अधीनमा राख्न चाहन्थ्यो। यही बेला बेलायत जापानी सेनाको अगाडि निरीह बन्दै गइरहेको थियो। यति हुँदाहुँदै पनि बेलायतले कुनै पनि हालतमा भारतलाई गुमाउन चाहँदैनथ्यो। यही भएर जापानी सेनालाई बर्मा तथा भारतको उत्तर पूर्वीय क्षेत्रसम्म सीमित राख्न बेलायतले योजना बनाउन थाल्यो। जापानी सेना बर्माको मुख्य भूमि पार गर्दै मणिपुरको इम्फालतर्फ बढ्न सुरु गर्यो। जापानी सेनासँग बिसेनपुर, सिलचौर तथा चीन हिल्समा भीषण युद्ध सुरु भयो। यस्तैमा सन् 1944 जुन 24 तारिकको दिन वाटर पिकेट र मोटर ब्लफ क्षेत्रहरू पनि जापानी सेनाले आफ्नो कब्जामा पारे। सामरिक महत्वका यी क्षेत्रहरू जापानी सेनाले हत्याएपछि बेलायती सेना अति नै कमजोर बन्न गयो। वास्तवमा यी दुवै क्षेत्रहरू सामान्य भूभागको उचाइ भन्दा केही अग्लो स्थानमा थियो। करिब 200 गज टाढा रहेका यी क्षेत्रहरूमा बेलायती सेनाले सैनिक सञ्चारका पोस्टहरू बनाएका थिए। यी क्षेत्रहरूको एकापट्टि घना जंगल थियो भने अर्कोपट्टि खुल्ला मैदान र चिल्ला ढुङ्गाहरूले घेरिएको भिरालो भूभाग थियो। यसका साथै एकै स्थानबाट अर्को स्थानमा सहजै आवत जावत गर्न मिल्ने भएकोले पनि यी क्षेत्रहरू बेलायती सेनाको लागि अत्यन्तै महत्वपूर्ण स्थान बन्न गएको थियो। यसरी बेलायती सेनाको लागि अति नै महत्वपूर्ण रहेको मोटर ब्लफ र वाटर पिकेट क्षेत्रहरू जापानी सेनाको अधीनमा पर्न गएपछि बेलायतले पुनः आफ्नो बनाउन एक नयाँ रणनीतिका साथ जापानी सेना विरुद्ध लड्ने योजना बनाए। यस लगत्तै सन् 1944 जुन 26 तारिकको एका बिहानै मणिपुर स्थित बिसेनपुर नजिकै रहेको गोर्खा सैनिकको क्याम्पमा एक आदेश पत्र पुग्यो। सो पत्रद्वारा
5औं गोर्खा राइफल्सका गोर्खा सैनिकहरूलाई तत्कालै वाटर पिकेट र मोटर ब्लफमाथि आक्रमण गर्न आदेश दिइयो। आदेश पाउने बित्तिकै 5औं गोर्खा राइफल्सका गोर्खा सैनिकहरूले तुरुन्तै एक योजना तयार पारे। गोर्खा सैनिकहरूले सो क्षेत्रहरूमा आक्रमण गर्न 2 समूहहरू बनाए, जस मध्ये एक समूहले मोटर ब्लफ कब्जा गर्ने र अर्को समूहले वाटर पिकेटमाथि आक्रमण गर्ने योजना बनाइयो। तर पहिलो समूहले मोटर ब्लफ कब्जा गरेपछि दोस्रो समूहसँग मिल्न आई वाटर पिकेटमाथि संयुक्त हमला गर्ने रणनीति तयार पारियो। पहिलो समूहका सेक्सन कमान्डर नायक अगमसिंह राई थिए। रणनीति अनुसार नायक अगमसिंह राईले आफ्ना माथतका सैनिकहरूलाई लिएर मोटर ब्लफ क्षेत्रतिर लागे। मोटर ब्लफ र वाटर पिकेट दुवै पोस्टहरूलाई जापानी सेनाले व्यवस्थित गर्न थालिसकेका थिए। त्यहाँ केही जापानी सैनिकहरू तयारी अवस्थामा बसिरहेका थिए। भिरालो भूभागको कुनै वास्ता नै नगरी गोर्खा सैनिकहरू माथि चढ्दै गए। यस्तैमा जापानी सेनाले अन्धाधुन्ध फायरिङ गर्न सुरु गर्यो। उनीहरूको गोलाबारी यति तेज थियो कि गोर्खा सेना अघि बढ्न सक्ने अवस्था नै थिएन। तैपनि नायक अगमसिंह राईले आफ्नो सेक्सनका सैनिकहरूलाई अघि बढ्न हौसला दिइरहे। यतिकैमा माथिल्लो स्थानमा रहेको सैनिक पोस्टबाट जापानी सैनिकहरूले मेसिनगनद्वारा लगातार गोलीहरू बर्साइरहे। यसबाट केही गोर्खाली सैनिकहरूको तत्कालै मृत्यु भयो भने कैयन घाइते भई त्यही ढल्न थाले। यस्तै गोलीहरूको भारी वर्षाको बीच नायक अगमसिंह राई आफ्ना केही सैनिकहरूका साथ माथिल्लो भागसम्म पुग्न सफल भए। जापानी सेना रहेको पोस्ट भन्दा केवल 80 गज मात्र टाढा रहेका उनीहरूले जापानी सैनिकहरू तार बार लगाएर आफ्नो पोजिसनलाई सशक्त बनाएर बसिरहेको देखे। नायक अगमसिंह राईले निकै क्षति त भइ नै सक्यो, तर अझै अबेर गरेमा झन ठूलो विनाश हुन सक्ने आकलन गरे। यस्तैमा उनी 81 तार बार भत्काएर शत्रु सैनिकहरूतर्फ फायरिङ गर्दै अघि बढे। अचानक फायरिङ गर्दै अघि बढेका नायक अगमसिंहले पोस्टमा रहेका 3 जना जापानी सैनिकहरू मारिदिए। नायक अगमसिंहलाई देखेर अन्य गोर्खा सैनिकहरू पनि फायरिङ गर्दै मोटर ब्लफ तर्फ अघि बढे। गोर्खा सैनिकहरूको लगातार फायरिङका कारण अन्य 2 जना जापानी सैनिकहरूको पनि मृत्यु भयो। यसपछि अन्य केही जापानी सैनिकहरू त्यहाँबाट भागे। यस लगत्तै गोर्खा सेनाले सो क्षेत्र घेराबन्दी गरे। यसरी मोटर ब्लफ क्षेत्र गोर्खा सेनाको कब्जामा पर्न गयो। यसपछि तल रहेका बाँकी गोर्खा सैनिकहरू माथि उक्लिए। यति नै बेला वाटर पिकेट तर्फ रहेको जंगलबाट जापानी सैनिकहरूले गोली बर्साउन थाले। ढिलो नगर्न र वाटर पिकेट तर्फ तुरुन्त अघि बढ्न नायक अगमसिंह राईले आदेश दिए। यसपछि केही सैनिकहरू मोटर ब्लफमा रहेको पोस्टलाई रक्षा गर्न बसे भने केही सैनिकहरू सेक्सन कमान्डर नायक अगमसिंह राईलाई पछ्याउँदै अघि बढे। केही अघि मात्रै बढेका थिए, बंकरबाट जापानी सेनाले ग्रेनेड फाल्नको साथै मेसिनगनद्वारा गोली बर्साउन सुरु गरे। यसबाट कैयन गोर्खा सैनिकहरू हताहत भए। तर पनि नायक अगमसिंह राई कति पनि हडबडाएनन्। उनी र उनका साथीहरूले पनि प्रतिकार स्वरूप गोली दागिरहे। यसपछि नायक अगमसिंहले बंकरभित्र लुकेका जापानी सैनिकहरूलाई नमारी अगाडि बढ्न नसक्ने देखि उनले ज्यानको माया मारेर एक हातमा ग्रेनेड र अर्को हातमा थोम्सन सब मेसिन गन लिएर अघि बढे। जापानी सेनाले हानेको गोलीबाट नायक अगमसिंह राईको पछि पछि आइरहेका 3 जना गोर्खा सैनिकहरू हताहत भए। नायक अगमसिंहले पनि आफूसँग भएको मेसिन गन चलाए, तर जामको कारण चल्न सकेन। त्यसपछि उनले तत्कालै आफ्नो मृत साथीको ब्रेन गन उठाए र लगातार फायरिङ गर्दै अघि बढे। जापानी सेनाको गोलीहरूको बीचबाट उनी हानिएर बंकर नजिकै पुगे र ग्रेनेड फाले र लगातार मेसिन गनले गोली बर्साउन थाले। यतिकैमा बंकर भित्र रहेका 4 जना जापानी सैनिकहरूको तत्कालै मृत्यु भयो। यसपछि नायक अगमसिंह राई भन्दा निकै पछि रहेका अन्य गोर्खा सैनिकहरू पनि त्यही आइपुगे। यही बेला केही टाढा रहेका जापानी सैनिकहरू त्यहाँबाट कुलेलाम ठोके।
यसपछि नै अगमसिंह राई र उनका सहयोगीहरू वाटर पिकेटमा रहेको मुख्य पोस्टतिर अघि बढे। यति बेलासम्म अर्को समूहका गोर्खा सैनिकहरू पनि पछिल्लोतिरबाट युद्ध मोर्चालाई अघि बढाउँदै त्यही आइपुगे। यसरी वाटर पिकेट पोस्ट पनि गोर्खा सैनिकहरूले आफ्नो कब्जामा पार्न सफल भए। नायक अगमसिंह राईको बुद्धि, बहादुरिता र कुशल नेतृत्वका कारण कम्पनीका धेरै गोर्खा सैनिकहरू हताहत तथा घाइते भए तापनि उनीहरूले आफ्नो लक्ष्यलाई प्राप्त गर्न सफल भए। यसपछि पनि विभिन्न स्थानहरूमा गोर्खा सैनिकहरूको जापानी सेना विरुद्ध भीषण युद्धहरू भए, तर जापानी सेना भारतको मुख्य भूभागतर्फ बढ्न सकेन। अन्ततः सन् 1945 अगस्टमा अमेरिकाले जापानमाथि परमाणु बम खसालेपछि जापानले आत्मसमर्पण गर्यो र द्वितीय विश्व युद्धको औपचारिक अन्त्य हुन गयो। विश्व युद्धको अन्त्यसँगै नायक अगमसिंह राईको अदम्य साहसलाई कदर गर्दै बेलायत सरकारले उनलाई बेलायती सेनाको सर्वोच्च पदक भिक्टोरिया क्रसबाट सम्मान गर्ने योजना बनायो। यस लगत्तै सन् 1945 जनवरी 23 मा वर्तमान पाकिस्तान स्थित पेशेवरमा भारतका तत्कालीन वाइसरोय फिल्ड मार्शल लर्ड वेभेलले नायक अगमसिंह राईलाई भिक्टोरिया क्रस पदक प्रदान गरे। यसपछि उनी सैनिक प्रशिक्षकको रूपमा बेलायती गोर्खा सेनाको 5औं रेजिमेन्टमा फर्किए। भारत स्वतन्त्र भएपछि अर्थात् सन् 1947 पछि पनि उनी भारतीय गोर्खा सैनिकको रूपमा कार्य गरिरहे। कुशल कार्य सम्पादनको कारण उनी सुबेदार मेजरमा पदोन्नति भए। सन् 1962-63 मा संयुक्त राष्ट्रसंघ अन्तर्गत शान्ति सेनाको रूपमा उनले कंगोमा पनि सेवा गर्ने मौका पाए। यसरी उनी सैनिक सेवामा रहँदा नै भिसी पदक बाहेक अन्य 12 पदकहरू पनि प्राप्त गर्न सफल भए। अन्ततः सन् 1971 सालमा उनी मानार्थ क्याप्टेन पदबाट सेवानिवृत्त भए र नेपाल फर्किए। नेपालमा रहँदा नै सन् 2000 मा भिक्टोरिया क्रस पदक प्राप्त गर्ने 80 वर्षीय एक गोर्खा सैनिक अगमसिंह राईको निधन हुन गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।